ज्याकेट लाउनु त हजुरहरूले ज्याकेट लगाइदिनु त भन हजुरले बोक्नु चढ्यो सर्ट लाग्यो जस्तो लाग्यो सर नारायणीमा बोटिङ
विकल्पै छैन है। छैन कहाँ गयो गयो तर ढुङ्गामा ठोक्के जस्तो आवाज आउँदो रहेछ क्या हो र त्यो पानीको छालमा त्यस्तरी हो त्यही हो अन्त के ढुङ्गा यत्रो नदीमा यार भित्र कति गइरहेछ अनि अलि ढङ्गाले यसरी सम्मान पाउनु सालाको धतीहरूको त्यो गाडीमा चढे गाडीमा झन्डा राखेको यो चलाउँदा नि यति बढी थाहा लाग्छ अगाडिबाट चलाउँदै जस्तो त्यसको अगाडि रहेछ त्यस्तोमा पो मजा आयो माछा मर्छन् रे तर तल दुले हान्छ होला कि क्यामेराम्यान लिएर त्यो क्लिकेजले होला कि है त्यही हो कम रहेछ त किन हाम्रो छोरा भाइ हेर हो यिनीहरूको पछि